7 साल में 46 साल में भैसठी 63 साल में र अस्ति 1.5 वर्ष अगाडि मात्रै हामीले इतिहास त बदल्यौं नि हामी फेरि एकपटक इतिहास बदल्नको लागि सहकार्य गरेर यहाँसम्म आइपुगेका छौं। प्रचण्ड माधव नेपाल र शेरबहादुर देउवाको बीचमा भाग शान्ति गरेर भागभण्डा गरेर खानको लागि हामीले यो गठबन्धन बनाएका होइनौं। यो गठबन्धन संघर्षको बलमा बनेको, यो गठबन्धन सडकमा बनेको, यो गठबन्धन आन्दोलनमा बनेको, यो गठबन्धन देशमा अर्को कसैले दादागिरी मचाएको बेलामा संघर्षको मोर्चा बनाउँदा बनाउँदै यो बनेको हो। हामी यो गठबन्धनलाई अगाडि लिएर देशलाई एउटा समृद्धिको बाटोमा लिएर जानेछौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईको स्वाभिमानलाई गिर्न नदिने गरी, तपाईको शिर ननिउरिने गरी, तपाईले गर्व गर्न सक्ने गरी मैले काम गर्दैछु। म त्यो कुराको ग्यारेन्टी तपाईको अगाडि अहिले गर्न चाहन्छु। समाजमा तबाही बचाउने, गलत ढंगले काम गर्ने, जातको आधारमा राजनीति गर्ने, क्षेत्रको आधारमा राजनीति गर्ने, मान्छेलाई उचा र निचाको आधारमा राजनीति गर्नेहरूलाई होइन, समाजलाई जोड्ने, समाजलाई राम्रो बनाउने, समाजलाई विकास र प्रगति दिन सक्ने मान्छेहरूलाई हेरेर मतदान गर्नुस् र त्यसो गर्दाखेरि हामीलाई तपाईले पाउनु हुनेछ। रामेछाप जिल्लाको प्रदेश सभा ख तर्फको उम्मेदवार युवराज सौलागाईको तर्फबाट नेपाली कांग्रेस र नेकपा माओवादी मित्र मिलेर बनेको गठबन्धनको तर्फबाट यहाँहरु सबैलाई फेरि एकपटक हार्दिक अभिवादन गर्छु। जय नेपाल भन्न चाहन्छु। आदरणीय जनसमुदायहरु, यहाँ सास पर्न थालिसकेका छ। हामी त ज्यादा पनि हुन्छ कि भनेर दिदीबहिनीहरुले त्यहाँ खुसखुस बोलेको हामीले उतै पनि सुनिराखेका छौं। इस कारण मैं धेरै लामो बोल्नु चाहिँ त्यति राम्रो होला जस्तो मलाई लागेको छैन। आज म तपाईहरुको बीचमा आइपुगे, गठबन्धनका नेताहरु तपाईहरुको बीचमा हामी आइपुग्यौं। नेपाली कांग्रेसले एउटा हातमा 4 तारा अर्को हातमा हँसे हथौडा बोकेर आइपुग्यो। नेकपा माओवादी केन्द्रले एउटा हातमा आफ्नै झण्डा अर्को हातमा कांग्रेसको झण्डा बोकेर आइपुग्यो। तपाईहरुको बीचमा हामी फेरि यो आम निर्वाचनमा तपाईहरुको मत कता जाने तपाईको मत यसो गर्दा राम्रो हुन्छ कि भन्ने तपाईहरुलाई सुझाव दिन, तपाईहरुका कुराहरु सुन्न हामी तपाईहरुको बीचमा आएका छौं। हामीले धेरै कामहरु गर्नु छ, त्यसकारण हामीले धेरै कुराहरुको बारेमा छलफल गर्नुपर्छ। हामीले धेरै टाढासम्म जानु छ, त्यसकारण हामीले धेरै लामो समय लिएर छलफल गर्नुपर्छ। तर छलफल गर्ने, बहस गर्ने, हामी संरचनाहरु बनाउँछौं, निकायहरु बनाउँछौं, तर आज धेरै लामो समय लिएर हामी छलफल गर्न गइरहेका छौं। म तपाईहरुलाई भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरु, एउटा मात्रै कुरा म तपाईहरुलाई भन्न चाहन्छु। त्यो कुरा के हो भने, जब इतिहासमा संकट आउँछ त्यतिबेला कांग्रेसले कम्युनिस्ट पार्टीको पनि झण्डा बोकेको छ। जब इतिहासमा संकट आउँछ, देशमा संकट आउँछ, जनताको लागि, लोकतन्त्रको लागि, देशको लागि संकट आउँछ, त्यतिबेला कम्युनिस्ट पार्टीले कांग्रेसको पनि झण्डा बोकेको छ। त्यसको उदाहरण 2007 साल कांग्रेस र कम्युनिस्ट मिलेर राणा शासनको अन्त्य गरेको नेपाली कांग्रेसको नेतृत्व। त्यसको उदाहरण 2046 साल हो, कांग्रेस र कम्युनिस्ट मिलेर त्यति बेलाको पञ्चायती शासनको अन्त्य गरेको, गणेशमान सिंहलाई सर्वोच्च नेता बनाएर वामपन्थी शक्तिहरूले मोर्चाबन्दी गरेर नेपाली कांग्रेसको सहकार्य गरेर हामीले पञ्चायती शासनको अन्त्य गरेको। त्यसको उदाहरण 2062-63 हो, नेपाली कांग्रेस र मूलत नेकपा माओवादीको बीचमा अरु सात राजनीतिक दलहरु समेत सहकार्य गरेर नेपालमा जनयुद्ध एउटा ढंगले अर्को बाटोमा अगाडि बढेको, राजतन्त्रको अन्त्य भएको, नेपालमा नयाँ व्यवस्था आएको, समावेशी लोकतन्त्र आएको, यो हाम्रो कारणले गर्दा, हामीहरुले गर्दा। त्यति मात्रै होइन, यहाँ पूर्वका होइन साथीहरुले पनि भन्नुभयो, जब देशमा केपी ओली र विद्या भण्डारीको कम्पनीले एउटाले बालुवाटारबाट आँखा झिम्काउने, अर्को शीतल निवासबाट मस्कने गरेर देशमा लोकतन्त्रको मजाक उडाइरहेका थिए, त्यसको विरुद्धमा आन्दोलन गरेर त्यसको विरुद्धमा सडकमा अगाडि आयो। केपी ओलीको तानाशाहीको अन्त्य गर्ने पनि हामी कम्युनिस्ट र कांग्रेसहरु नै हो। यही कांग्रेस पार्टी, शेरबहादुर देउवाको कांग्रेस पार्टी, यही कम्युनिस्ट पार्टी कमरेड प्रचण्डले नेतृत्व गरेको, माधव कुमार झलाकनाथहरुले नेतृत्व गरेको पार्टी हामीले एकीकृत ढंगले आन्दोलन गरेर केपी ओलीको त्यो अकण्टक शासन गर्ने इच्छालाई हामीले धुलिसात पारेको, बालुवाटारको फराकिलो पटाङ्गिनीबाट घोक्राएर केपी ओलीले बालुवाट गरे बालकोटको एउटा साँगुरो बारदलीमा लगेर सीमित गरेको हामीहरुले नै हो। आज केपी ओलीसँग पुरानो एमाले पनि छैन। एमालेका नेताहरुले एमाले बनाए, एमाले बनाउनु भो, वर्षौं मेहनत गरेर एमाले बनाउनु भो। केपी ओलीले पनि नेतृत्व गर्नुभयो। न जल्लाद खनाल एमालेमा हुनुहुन्छ, न माधव नेपाल एमालेमा हुनुहुन्छ। कम्युनिस्ट आन्दोलनमा योगदान गरेको, कम्युनिस्ट आन्दोलनको झण्डा फहराएर इतिहास पल्टाएको न नेकपा माओवादी केन्द्र उसँग छ, न नेपालको इतिहासको पानी ढलो बनाएर हरेक राजनीतिक आन्दोलनको नेतृत्व र संयोजन गर्दै आएको नेपाली कांग्रेस नेकपा एमालेको वरिपरि छ। नेकपा एमालेसँग केही राजावादीहरु छन्, केही पञ्चहरु छन्। हामी एउटा प्रगतिशील वाम लोकतान्त्रिक मान्छेहरु आज गठबन्धन बनाएर यो शक्तिको साथ अगाडि बढेका छौं। त्यसकारण अलिकति सिद्धान्त, अलिकति विचार, अलिकति आदर्श, अलिकति कुनै सच्चाई खोज्ने कुनै पनि मान्छे आज नलजाइकन माओवादीले कांग्रेसको झण्डा बोक्यो हुन्छ, कांग्रेसले कम्युनिस्ट पार्टीको झण्डा बोक्यो हुन्छ। म सबै कांग्रेस साथीहरुलाई सल्युट गर्न चाहन्छु। तपाईहरु जडताबाट मुक्त हुनु भएको छ। शेरबहादुर देउवाको नेतृत्वमा, शेखर कोइरालाको नेतृत्वमा नेपाली कांग्रेस जडताबाट मुक्त भएको एउटा लोकतान्त्रिक, साँचो अर्थको लोकतान्त्रिक पार्टी बनेको छ। कम्युनिस्ट पार्टीहरुसँग, माओवादीसँग, एकीकृत समाजवादीसँग, अरु पार्टीहरुसँग त्यसले सहकार्य गर्न थालेको छ। यो आजको इतिहास हो। माओवादी पार्टीले पनि, नेकपा एकीकृत समाजवादीले पनि, अरु पार्टीहरुले पनि जडताबाट मुक्त भएर इतिहासको सिद्धान्तको रटानबाट मात्रै मुक्त भएर हामी नयाँ ढंगले अगाडि बढेका छौं। त्यसकारणले म आम जनसमुदायलाई भन्न चाहन्छु, यो जसरी 7 सालमा, 46 सालमा, 62 63 सालमा र 80-100 वर्ष अगाडि मात्रै हामीले इतिहासलाई बदल्यौं नि, हामी फेरि एकपटक इतिहास बदल्नको लागि सहकार्य गरेर यहाँसम्म आइपुगेका छौं। हाम्रो यो सहकार्य खाली सत्तामा गएर कान्छाराम तामाङ संघमा जाने, युवराज चौलागाई र अर्को एउटा साथी प्रदेशमा जाने, वा प्रचण्ड र माधव नेपाल र शेरबहादुर देउवाको बीचमा भाग शान्ति गरेर, भाग बण्डा गरेर खानको लागि हामीले यो गठबन्धन बनाएका होइनौ। यो गठबन्धन संघर्षको बलमा बनेको, यो गठबन्धन सडकमा बनेको, यो गठबन्धन आन्दोलनमा बनेको, यो गठबन्धन देशमा अर्को कसैले दादागिरी मचाएको बेलामा संघर्षको मोर्चा बनाउँदा बनाउँदै यो बनेको हो। यो गठबन्धनले वैकल्पिक सरकार दियो, यो गठबन्धनले स्थानीय तहको निर्वाचनबाट एउटा लोकतान्त्रिक स्थानीय तह दियो। अब यो गठबन्धनले एउटा राम्रो स्थिर सरकार दिन्छ, यो गठबन्धनले संविधानको रक्षा गर्ने कुराको प्रत्याभूति दिन्छ र यो गठबन्धनले नेपालमा अब समृद्धिको बाटोमा लाग्छ। त्यसकारण म तपाईहरु सबैलाई भन्न चाहन्छु, राजनीतिक रूपमा यो गठबन्धन, राजनीतिक रूपमा यो गठबन्धन नेपाललाई अब समृद्धिको नयाँ बाटोमा लिएर जानेवाला छ। यदि संविधान राम्रोसँग हामीले हेर्यौं भने सबै निर्वाचनहरु एउटा ठूलो ठूलो क्रान्ति हुन सक्छ। किनभने निर्वाचनबाट 2/3 को बहुमत ल्याएर कुनै पनि सरकारले संविधानको कुनै पनि प्रावधानलाई परिवर्तन गर्न सक्छ। अब क्रान्ति गर्न बन्दुक बोकिराख्नु पर्दैन। नेपालको इतिहासमा 47 सालको संविधान परिवर्तन गर्न बन्दुकै बोक्नु पर्छ, किनभने राजा पाल्न सकिँदैन। 47 सालको संविधान बोक्न बन्दुक नै बोक्नु पर्छ हाम्रो विचारमा, किनभने त्यति बेला बन्दुक नबोकिकन संसदीय व्यवस्थालाई परिवर्तन गर्न सकिँदैन। तर अहिले नेपालको संविधानले सबै कुरा परिवर्तन गर्न सक्ने, सबै कुरा व्यवस्था परिवर्तन गर्न सक्ने, संविधानका प्रावधानहरू परिवर्तन गर्न सक्ने ग्यारेन्टी दिएको छ। त्यति मात्र दिएको छैन, यो संविधानले गाउँमा तपाईहरुले हेर्नुस्, महेन्द्र कुमार मोक्तान एउटा पुरुष अध्यक्ष हुनुहुन्छ, खमला थापा मगर एउटा महिला उपाध्यक्ष हुनुहुन्छ। पुरुष अध्यक्ष र उपाध्यक्ष हुन पाइँदैन। कसले गरेको हो? यो हामीले गरेको नयाँ संविधानमा गरेको व्यवस्था हो। सभामुख वा उपसभामुखमा महिला र पुरुष एउटा अनिवार्य हुनै पर्छ। राष्ट्रपति र उपराष्ट्रपतिमा महिला र पुरुष अनिवार्य हुनै पर्छ। हरेक संवैधानिक निकायहरूमा दलितहरूको प्रतिनिधित्व हुनुपर्छ। सेनामा, प्रहरीमा, कर्मचारी तन्त्रमा, सरकारको निकायहरूमा, संसदमा महिलाहरूको प्रतिनिधित्व, दलितहरूको प्रतिनिधित्व, जनजातिहरूको प्रतिनिधित्व, अल्पसंख्यकहरूको प्रतिनिधित्व ग्यारेन्टी गरेका छौं हामीले। त्यसकारणले हामीले यो जुन व्यवस्था ल्याएका थियौं यसलाई हाल्न खोजिएको, त्यसको विरुद्धमा आन्दोलन गर्दै जाँदा यो गठबन्धन बनेको छ। हामी यो गठबन्धनलाई अगाडि लिएर देशलाई एउटा समृद्धिको बाटोतर्फ लिएर जाने छौं। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सुरुमा आदरणीय जनसमुदायहरु, कमरेडहरु, साथीहरु, सँगसँगै म तपाईहरुलाई यो पनि भन्न चाहन्छु, आदरणीय जनसमुदायहरु, तपाईले लोकतन्त्रको सबभन्दा मूल मर्म भनेको के बुझ्नु पर्छ भने आधारभूत तहको जनताले हालेको मत, आधारभूत तहको जनताले गरेको विश्वास, आधारभूत तहको जनताले दिएको जनादेश सबभन्दा ठूलो व्यवस्था, सबभन्दा ठूलो प्रणाली हो हामीले स्थापित गरेको। यो लोकतन्त्रको सबभन्दा आधार स्तम्भ नै थियो। त्यसकारणले हामी तपाईको मत कल्ला दिनुहुन्छ भन्ने कुरामा धेरै गम्भीरतापूर्वक विचार गर्नुपर्छ। तपाईको मतले को मान्छे सिंहदरबारमा जाने, को मान्छे बाटोमा हिँड्ने भन्ने कुराको फैसला हुन्छ। तपाईको मतले को मान्छे प्रधानमन्त्री, मुख्यमन्त्री हुने, को मान्छे नहुने भन्ने कुराको फैसला गर्छ। तपाईलाई जे मत आज प्राप्त छ त्यो मत कुनै प्रलोभनमा, त्यो मत कुनै डर अथवा कुनै प्रभावमा परेर त्यो मतलाई तपाईले दुरुपयोग हुन नदिनुस्। तपाईको आत्माको आवाजलाई हेर्नुस्। म तपाईलाई त्यो अनुरोध गर्न चाहन्छु। उम्मेदवार हो कि होइन तपाईले त्यसको बारेमा निर्णय लिनुस्। तपाईले निर्णय लिनुस् कस्तो मान्छे तपाईलाई प्रतिनिधि चाहिने हो, त्यसको निर्णय तपाईले लिनुपर्छ। मलाई के लाग्छ भने तपाईले त्यो निर्णय लिनुभयो भने रामेछाप जिल्लाको ख प्रदेशमा म एउटा उपयुक्त पात्र तपाईले भेट्नु हुनेछ। मभन्दा अर्को उपयुक्त पात्र सम्भवतः आजको चुनावमा, हिजो हुन सक्थ्यो होला, भोलि के होला थाहा छैन थियो, तर आजको चुनावमा म एउटा उपयुक्त पात्र हुन सक्छु भन्ने मलाई लाग्छ। हामी गठबन्धनका उम्मेदवारहरू उपयुक्त पात्र हुन सक्छौं भन्ने मलाई लाग्छ। त्यसकारण मतमा बिक्री गर्नेहरूलाई तपाईले घृणा गर्नुस्, मत बिक्री हुन नदिनुस्। गलत ढंगले मतदान हुने प्रक्रियालाई तपाईले विरोध गर्नुस्, त्यो हुन तपाईले नदिनुस्। र कुनै पनि कुराबाट प्रभावित भएर जातबाट फलानो जातको भोट हाल्ने, फलानो नहाल्ने भन्ने ढङ्गले प्रभावित हुन नदिनुस्। म यही अनुरोध तपाईहरुलाई गर्न चाहन्छु। तपाईहरुलाई विशेष ढङ्गले आफ्नो मतदान गर्ने अधिकारलाई राम्रो ढङ्गले सदुपयोग गर्ने कुरा सुनिश्चित गर्नको लागि म विशेष ढङ्गले अनुरोध गर्न चाहन्छु, किनभने एउटा गलत मान्छे जितेर गयो भने त्यसले समाजमा बर्बादी ल्याउँछ। एउटा गलत मान्छे जितेर गयो भने त्यसले समाज बिगार्छ। मैले अब सके है, एकैछिन बस्नु त, एकैछिन ल, अब 5 मिनेटमा मैले सक्छु, एकैछिन बस्नु। एउटा गलत मान्छेले देशलाई, समाजलाई भड्कालोमा लान्छ, आफ्नो मतदाताको अपमान गर्छ। म तपाईहरुलाई भन्न चाहन्छु, टोकरपुरवासी, यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरु, तपाईको हरेक मतको मैले सम्मान गर्दछु। हरेक काम गर्दाखेरि तपाई दाजुभाइ दिदीबहिनीहरूले जो बिहानदेखि बेलुकासम्म श्रम गर्नुहुन्छ, पसिना बगाउनुहुन्छ, आफ्नो स्वाभिमानमा बाँच्नु भएको छ, तपाईको स्वाभिमानलाई गिर्न नदिने गरी, तपाईको शिर ननिउरिने गरी, तपाईले गर्व गर्न सक्ने गरी मैले काम गर्नेछु। म त्यो कुराको ग्यारेन्टी तपाईको अगाडि अहिले गर्न चाहन्छु। तपाई हरेक व्यक्तिको मतको महत्त्व छ। तपाई हरेक व्यक्तिको मत मैले प्राप्त गरिन भने अथवा कुनै उम्मेदवारले प्राप्त गरेन भने एक मतले पनि चुनाव जित आउ हुन सक्छ। हामी घमण्ड गर्न चाहन्नौ। तपाईहरुको बलबाट राजनीतिक पार्टीहरुले शक्ति प्राप्त गर्ने हो। त्यसकारणले तपाईले मत हाल्दाखेरि समाजमा तबाही मचाउने, गलत ढंगले काम गर्ने, जातको आधारमा राजनीति गर्ने, क्षेत्रको आधारमा राजनीति गर्ने, मान्छेलाई उचा र निचाको आधारमा राजनीति गर्नेहरुलाई होइन, समाजलाई जोड्ने, समाजलाई राम्रो बनाउने, समाजलाई विकास र प्रगति दिन सक्ने मान्छेहरुलाई हेरेर मतदान गर्नुस्। र त्यसो गर्दाखेरि हामीलाई तपाईले पाउनु हुनेछ भन्ने कुरा म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। सँगसँगै पछि मैले दुईटा काम गर्छु, दुईटा मूलभूत रूपमा। एउटा काम यहाँको बागमती प्रदेशवासी जनसमुदायहरुको हक अधिकारको सुनिश्चित गर्ने राम्रो कानून बनाउने हो। एउटा राम्रो कानूनले एउटा राम्रो विद्यार्थीलाई राम्रो शिक्षण संस्थामा पढ्ने कुराको ग्यारेन्टी गर्छ। एउटा राम्रो कानूनले एउटा बिरामी, गम्भीर बिरामीलाई जुनसुकै महँगो अस्पतालमा गएर पनि राम्रो उपचार पाउने कुराको ग्यारेन्टी गर्छ। एउटा राम्रो कानूनले एउटा महिलालाई, अबला महिलालाई आफ्नो घरभित्र सुरक्षाको ग्यारेन्टी गर्छ, सडकमा सुरक्षाको ग्यारेन्टी गर्छ। एउटा राम्रो कानूनले एउटा युवालाई आफ्नो देशमा आफ्नो सपनाको भूमिमा बसेर आफ्नो बाबासँग बालबच्चासँग परिवारसँग बसेर अरबमा नभासिकन विदेशमा अर्काको गुलामी नगरिकन आफ्नै देशमा केही गरेर खानेकुराको प्रत्याभूति गर्छ, त्यो वातावरण निर्माण गर्छ। हामी कहाँ अझै पनि हामीले राम्रो कानुनहरू बनाउन सकेका छैनौं, बनेका राम्रा कानुनहरूको पनि राम्ररी हामीले कार्यान्वयन गर्न सकिरहेका छैनौं। त्यसकारणले म तपाईहरुलाई भन्न चाहन्छु, राम्रो कानुन बनाउने र राम्रा कानुनहरूको राम्ररी कार्यान्वयन गर्ने कुरा एउटा विधायकको, एउटा सांसदको, एउटा प्रदेश सभाको वा प्रतिनिधि सभाको सदस्यको पहिलो काम हुनेछ। त्यो काममा हामी खरो उत्रनेछौं। हामी जहाँ हुनेछौं जनताको भाषा बोलेर, जनताको आवाज बोलेर, हामी तपाईहरुको आवाज प्रतिनिधित्व गरेर, तपाईको भाषा तपाईको बोली बोलेर हामी संसद चाहिँ मा हस्तक्षेप गर्नेछौं, हामी व्यवस्थापिकामा कार्यपालिकामा हस्तक्षेप गर्नेछौं। र रामेछापका जनताहरूले हामीले भोट हालेर पठाएका थियौं, त्यो मान्छे कहाँ हरायो, त्यसको त नाकमुखै देखिदैन, त्यो त कस्तो खालको थियो बिर्सि पनि सक्यौं भन्ने खालको कुरा हुन नदिने कुराको म ग्यारेन्टी गर्न चाहन्छु। त्यो कुरा तपाईहरुको अगाडि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विधायकी काम मेरो पहिलो काम हुनेछ। साथै विकास निर्माणको कामको एउटा नेतृत्वकर्ता, त्यसको पहलकर्ता, त्यसको संयोजनकर्ताको रूपमा मैले भूमिका निर्वाह गर्नेछु। हामीलाई थाहा छ, यहाँ अहिले पनि चर्चा भयो, यो माथिको सैलुङ रेन्जलाई राम्रो पर्यटकीय क्षेत्रको विकास गर्न सकिन्छ। सैलुङ दिनभरि पर्यटकहरू सैलुङमा घुमेर फर्केर आएपछि यहाँ थाम्चौरमा, टोगरपुरमा, यहाँ वरिपरिका डाँडाहरूमा रेस्टुरेन्ट खोल्नुहोस्, रिसोर्ट खोल्नुहोस्, होटल खोल्नुहोस्, विभिन्न खाले खेलहरूको चाहिँ ऊहरू खोल्नुहोस्, मजाले बसी बसी व्यापार गरेर खान सकिन्छ। हामीले त्यो खालको प्रणालीको हामीले विकास गर्नुपर्छ। त्यो गर्ने कुराको म यहाँहरुलाई त्यसको पहल गर्ने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसको लागि हामीलाई राम्रो बाटोघाटो चाहिन्छ। यहाँको बाटोघाटोको अवस्था राम्रो छैन। यो बाटोघाटोलाई आगामी 5 वर्ष भित्रमा स्तरोन्नति मात्र होइन, यसलाई कालो पत्रे गरेर राजधानीसँग जोड्ने र यसलाई माथिदेखि तलसम्मको एउटा सदरमुकामदेखि राजधानीसँग जोड्ने, मध्यपहाडी लोकमार्ग वा अरू राष्ट्रिय राजमार्गसँग जोड्ने कुराको म यहाँहरुको सामु ग्यारेन्टी गर्न चाहन्छु। साथसाथै यो क्षेत्र कृषिको लागि राम्रो क्षेत्र छ। कृषिमा यहाँ के कुरा फल्न सक्छ, के कुराको उत्पादन हुन सक्छ भन्ने कुरा हामीले राम्ररी अध्ययन गर्नेछौँ। अहिले यही त्यही गहुँ, त्यही मकै, त्यही कोदो, त्यही आलु अथवा त्यही हामीले जे परम्परागत रूपमा भगारीमा हाल्नेदेखि हाँडीमा हाल्नेसम्म, मान्छेले खानेदेखि देउताले खानेसम्म सबै कुरा एउटैले अहिले उत्पादन गर्नु परेको छ। त्यसले हामीलाई अलिअलि खान त पुगेको छ, तर त्यसले हाम्रो आर्थिक स्थितिमा परिवर्तन ल्याएको छैन। यसलाई हामीले बदल्नुपर्छ। जनसमुदायहरू यसलाई बदल्नै पर्छ। यसलाई बदल्ने भनेको यहाँनिर कृषि आधारित उद्योगहरू खोलेर, कृषिलाई एउटा राम्रो व्यावसायिक ढंगले यसको उत्पादन, कृषि उत्पादनको व्यवस्था गरेर हामीले गर्नुपर्छ। हामीले त्यो गर्नेछौँ भन्ने कुराको म यहाँहरुको सामु प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसको लागि हामीलाई कृषि प्राविधिकहरू चाहिन्छ। गाउँ बनाउनको लागि, क्षेत्र बनाउनको लागि जुन खालको प्राविधिक यहाँ चाहिने हो, त्यो खालको प्राविधिक शिक्षा यहाँ चाहिँ पढ्ने गरिकन प्राविधिक शिक्षालयहरूको स्थापना गर्नुपर्छ। प्राविधिक शिक्षालयहरू स्थापना गर्ने र त्यसको लागि एउटा दीर्घकालीन रूपले सरकारले ग्यारेन्टी गर्ने प्राविधिक शिक्षालय स्थापना गर्ने कुरामा पनि मेरो पहल रहनेछ। म यो कुरा यहाँहरुको सामु राख्न चाहन्छु। साथै अहिले मलाई थाहा छ, घर घरबाट, टोलबाट युवाहरू विदेशमा जानुभएको छ। म आफै कयौं देशहरू घुमेर यहाँका कयौं युवाहरूको कथा व्यथा मैले बुझेको छु, मैले नजिकबाट उनीहरूको समस्या मैले देखेको छु। कोही पनि मान्छेलाई परिवार छोडेर विदेश जान मन लाग्दैन। घरमा बाबाआमासँग, बालबच्चासँग, केटाकेटीसँग, परिवारसँग सबैलाई बस्न मन लाग्छ। किन मान्छे विदेश गइरहेको छ? बाध्यताले। विदेशमा बसेको एउटा युवा नेपालको आफ्नो घर परिवारको, बाआमाको, केटाकेटीको सपना देखेर उनीहरूसँग भेट्ने, त्यो ठाउँमा फेरि आएर त्यसलाई सुमसुमाउन उनलाई मन हुन्छ। गाउँमा ठेस लागेको ढुङ्गोमा फेरि एकपटक आएर छुन मन हुन्छ विदेशमा बसेको युवालाई। गाउँमा आफूले वनपाखा जाँदा छुमसुमाएका बुटाबुट्यानहरूमा फेरि एकपटक छुन मन हुन्छ विदेशमा गएको युवालाई। तर त्यो खालको स्थिति हाम्रो छैन। हामीले रामेछापलाई, यो ठाउँलाई, यो भूगोललाई त्योसँग जोड्नुपर्छ। त्यसो भएको हुनाले वैदेशिक रोजगारीमा बसेको युवा गाउँमै बसेर रोजगारी गर्न सकोस्। गाउँमा स्थानीय रोजगारीको, आय आर्जनको कामहरू गर्न सकियो भने मान्छे विदेशमा धेरै जानु पर्दैन। हामी फर्केरै वातावरण निर्माण गर्नेछौँ। 5 वर्षमा कति पुरा सम्भव हुन्छ थाहा छैन, तर हामी त्यो दिशामा आफ्नो काम गर्नेछौँ। साथै युवा साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू निराश नहुनुहोला। तपाईहरु गलत बाटोमा नलाग्नु होला। कोही मान्छेहरु विभिन्न ढंगले आफ्नो बुवालाई आमालाई हजुरबुवालाई हेर्नु होला। गाउँमा बसेर सानो सानो काम गरेर पनि आफू आफ्ना बालबच्चाहरु पढुन् भनेर पेट काटेर खेतहरु दान गरेर उहाँहरूले गुठीको नाममा जग्गाहरु राख्नु भएको थियो। पुर्खाहरुले आफ्नो धान खाने मकै खाने खेतबारी काटेर स्कूलहरु खोल्नु भएको पाठशालाहरु खोल्नु भएको थियो। बुवा आमाहरुले हजुरबुवाहरुले हो कि होइन? त्यो होइन हाम्रो संस्कार। पार्टी पौवा बनाउनु भएको थियो हजुरबुवाहरुले। उहाँहरु हामी जति साधन स्रोतले सम्पन्न हुनुहुन्थ्यो। हाम्रो जस्तो देश दुनिया उहाँहरुले देख्नु बुझ्नु भएको थिएन। हामी उहाँहरुका सन्तान हौ। पैसा कमाउन खोज्ने छिटो छिटो बिग्रने समस्या मैले देखिरहेको छु। हामीले धैर्यता गर्नुपर्छ। दृढतापूर्वक हामी स्थानीय साधन स्रोतहरुको प्रयोग गर्दै एउटा नयाँ ठाउँमा जान सक्छौं। यहाँहरुको लागि विशेष पैकेज को कार्यक्रम युवा परिचालन को पैकेज को कार्यक्रम हामीले सोचेका छौं। हामी त्यसरी लिएर आउने छौं। खेलकुद लगायतको क्षेत्रको कार्यक्रम लिएर आउने छौं। त्यसकारण हामीलाई एक पटक मतदान दिएर हेर्नुस्। म यही कुरा तपाईहरुको बीचमा राख्छु र यहाँले माया गरेर यहाँहरु समाएका छौं। हामीलाई माया गरेर भोट दिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम। जय नेपाल।